नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत तथा नमस्कार छ। म आज नेपालीमा विज्ञापन कसरी लेख्ने भन्ने नेपाली भाषा सामग्री लिएर उपस्थित भएको छु। यो सामग्री भाग दुईको रूपमा यहाँ प्रस्तुत गर्दैछु। माध्यमिक त एसी तथा कक्षा 11 र 12 लागि परीक्षामा सोधिने भएकाले विज्ञापनको यो दोस्रो भाग विशेष रूपले प्रस्तुत गरिएको छ। यस भागमा विज्ञापनको परिचय, विशेषता, प्रकार र विज्ञापन लेख्ने कायदालाई पनि प्रस्तुत गरिएको छ। विज्ञापनको परिचय। कुनै सेवा, प्रवेश, पदपूर्ति आदिका निम्ति आवेदन पत्रको आह्वान गर्न तथा खास गतिविधिको सर्वसाधारणलाई जानकारी दिन प्रचार गरिएको विशेष सूचना नै विज्ञापन हो। विज्ञापन भनेको बताउने अथवा जनाउने काम पनि हो। बिक्री योग्य मालहरूको प्रचार प्रसारका लागि रेडियो, अखबार आदिबाट गरिने प्रचार प्रसार सामग्री पनि विज्ञापन हो। अब हामी विज्ञापनका प्रकारतर्फ लाग्दैछौँ। विज्ञापनका केही प्रकारहरू यस्ता रहेका छन्: 1. वर्गीकृत विज्ञापन, 2. औद्योगिक विज्ञापन, 3. सामाजिक कल्याण विज्ञापन, 4. सूचनामूलक विज्ञापन, 5. स्थानीय विज्ञापन, 6. राष्ट्रिय विज्ञापन। यी प्रकारहरूलाई हेर्दा विज्ञापन को क्षेत्र निकै व्यापक रहेको देखिन्छ। यसैले आज हामी छोटो मिठो रूपमा विज्ञापनको विविध खाकामाथि प्रकाश पार्नेछौँ। विज्ञापनका विशेषताहरू: 1. नयाँ वस्तु र सेवाको बारेमा जानकारी दिनु, 2. कुनै वस्तुप्रति सबैको ध्यान तान्नु, 3. उपभोक्तामाझ उपभोगमा रुचि र विश्वास जगाउनु, 4. उपभोक्तालाई मोहित बनाउनु, 5. विशेष कुराको जानकारी दिई उपभोक्ताको माग बढाउनु, 6. उत्पादनको स्वीकृति, ग्रहण र खरिदलाई प्रेरित गर्नु, 7. अन्य कम्पनीहरूको उत्पादनभन्दा विशेष रहेको जानकारी दिनु। अब हामी विज्ञापन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रस्तुत गर्दैछौँ। 1. विज्ञापनलाई बाकसभित्र प्रस्तुत गर्नुपर्छ। 2. विज्ञापन सरल भाषा र आकर्षक शैलीमा प्रस्तुत गर्नुपर्छ। 3. कम शब्दमा प्रभावकारी ढङ्गले विज्ञापन प्रस्तुत गर्नुपर्छ। 4. विज्ञापनमा स्लोगन उपयोग गरेर सबैको ध्यान तान्नुपर्छ। 5. विज्ञापनमा कुनै पनि चित्र वा स्केच उपयोग गर्नु राम्रो मानिन्छ। 6. विषयवस्तुको विशेषतालाई विज्ञापनमा राम्ररी प्रस्तुत गर्नुपर्छ। 7. विज्ञापन रङ्गीन र आकर्षक सजावटमा गर्न सकिन्छ। अब हामी विज्ञापनका क्षेत्रहरू प्रस्तुत गर्दैछौँ। विज्ञापनका केही क्षेत्रहरू: 1. पुस्तक, घर, पसल तथा नयाँ सामग्री आदिको बिक्री बढाइने विज्ञापन। 2. विद्यालय तथा कार्यालयहरूमा रिक्त पदको पूर्ति गरिने विज्ञापन। 3. स्वास्थ्य शिक्षा क्षेत्रमा जनहितका लागि जारी गरिने विज्ञापन। 4. कलेजमा भर्ना सुरु, कक्षा सुरु भएको बारेमा जानकारी गराइने विज्ञापन। 5. रक्तदान, वृक्षारोपण जस्ता सामाजिक कामका लागि सहयोग गराउने विज्ञापन। 6. नयाँ वर्ष, दसैँ, तिहार, छठ, ल्होसार आदिको शुभकामनाका लागि दिइने विज्ञापन। 7. आफ्नो वरपर सफा राख्नको लागि गरिने विज्ञापन। 8. कुनै वस्तुको लिलामीको लागि गरिने विज्ञापन आदि। अब हामी विज्ञापनका केही नमुनातर्फ जाँदैछौँ। विज्ञापनको नमुना: 1. बिक्रीमा, काठमाडौँ सहरमा घर जोड्ने रहर छ कि छ भने आउनुहोस्, आफ्नो सपना सजाउँ सरर। रिङ रोडबाट 10 किमी मात्र छ टाढा, शिवपुरी जङ्गलको प्रकृतिबाट छ गाडा। अब भाडामा बस्न छाडेर किस्ताबन्दीमा घर किन्नुहोस्। 4 आनामा बनेको 2 तले अत्याधुनिक घर। सम्पर्क नम्बर 98 .. विज्ञापनको नमुना: 2. स्वच्छ पानी छ त जिन्दगानी छ, पृथ्वीमा 2/3 पानी छ तर पिउन योग्य पानी केवल 0.002% मात्र छ। पानीलाई जोगाऊ, सम्पूर्ण जीवन बचाऊ। सौजन्य, जालुपा माध्यमिक विद्यालय, ढोकाहाट, काठमाडौँ। विज्ञापनको नमुना: 3. बजारमा आइपुग्यो, कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूले रोजे जस्तो र खोजे जस्तो। लेखक र सम्पादक दिनेश कन्डेल केसी र पवन सुवेदी। शब्दालय अभ्यास व्याकरण। आजै आफ्नो प्रति सुरक्षित गर्नुहोला। सम्पर्क नम्बर 98 .. विज्ञापनको नमुना: 4. जनहितका लागि जारी गरिएको विज्ञापन। सूचना: आँखा पाक्ने रोगबाट बच्ने उपाय, संक्रमित व्यक्तिको सम्पर्कमा नजाने, संक्रमण भएको छ भने भिडभाडमा नजाने, संक्रमित व्यक्तिले प्रयोग गरेका टावेल, रुमाल, सिरानी, तन्ना जस्ता वस्तुको प्रयोग नगर्ने, जथाभावी आँखा नछुने, छुनै पर्ने भएमा छुनु अघि वा धोइसकेपछि
थोइसकेपछि साबुन पानीले राम्रोसँग हात धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। नेपाल सरकार विज्ञापन बोर्ड पत्र पत्रिकाबाट यो विज्ञापन सङ्कलित गरिएको हो, त्यसैले यहाँ केही भाषिक सुताशुद्धिमा विचार गर्नुहोला। त्यसरी नै विज्ञापनको नमुना 5 यहाँ प्रस्तुत गरिन्छ, यो पनि पत्र पत्रिकाबाट साभार गरिएको हो। ड्रग्सको रोकथाम तथा उपचारमा सहयोग चाहिएमा सम्पर्क गर्नुहोस्। नार्कोनन नेपाल, वसन्त कुँवर, पूजा कुँवर, रिह्याब स्पेसलिस्ट, अमेरिका, बेलायत, अस्ट्रेलियाबाट। निशुल्क परामर्शका लागि नार्कोनन नेपाल र यहाँ केही सम्पर्क फोन नम्बरहरू राखिएको छ र इमेल वेबसाइट पनि दिइएको छ। विज्ञापनको नमुना 6 कर्मचारी चाहियो भन्ने एउटा कर्मचारी आवश्यकता विज्ञापन राखिएको छ। काठमाडौँ नागार्जुन स्थित सिगु स्पेयर पार्ट्स प्राली कम्पनीका लागि निम्न कामदारको आवश्यकता परेकोले इच्छुक दक्ष महानुभावले निम्न ठेगानामा यही भाद्र 19 गते भित्र उल्लेखित इमेल वा फोन नम्बरमा सम्पर्क गर्नुहोला। पद, जना, योग्यता, अनुभव। शाखा प्रबन्धक 1, योग्यता। व्यवस्थापनमा 10/2 पास, सवारी चालक अनुमति पत्र भएको। मोटरसाइकल पार्ट्स पसलको बिक्री काउन्टरमा कम्तीमा 3 काम गरेको। त्यही नै अर्को पद रहेको छ, सहायक 4, 2 सवारी चालक अनुमति पत्र भएको। मोटरसाइकल पार्ट्स पसलको बिक्री काउन्टरमा कम्तीमा 6 काम गरेको। अनुभव तलब यहाँ आकर्षक भनेर लेखिएको छ। सम्पर्क छिगु स्पेयर पार्ट्स प्राली नागार्जुन काठमाडौँ, इमेल रहेको छ र फोन नम्बर पनि रहेको छ। र यो चाहिँ पत्रिकाबाट साभार गरिएको छ र यसमा चाहिँ शुद्धताको अलिक कमी रहेको हुनाले यो पनि ख्याल गर्नुहोला। अब हामी विज्ञापनको अभ्यासतर्फ लाग्दैछौँ। केही अभ्यासहरू यहाँ प्रस्तुत गरिन्छ। 1, क्लासिकल तुलसी कम्पनीबाट उत्पादित तुलसी चियाको बिक्री प्रवर्धनका लागि विज्ञापनको नमुना तयार पार्नुहोस्। 2, बजारमा हालसालै आएको नीम आयुर्वेदिक दन्त मञ्जनको बिक्री प्रवर्धनका लागि विज्ञापनको नमुना तयार पार्नुहोस्। 3, गाउँमा उत्पादन गरिएको चोयाबाट बनेको चित्र र बकारीको बिक्री प्रवर्धनका लागि विज्ञापनको नमुना तयार पार्नुहोस्। 4, समुन्नत घरेलु उद्योग गङ्गबु काठमाडौँबाट उत्पादित जौको सातु बिक्री प्रवर्धन गर्न विज्ञापनको नमुना प्रस्तुत गर्नुहोस्। 5, स्थानीय युवा क्लबको आयोजनामा हुन गइरहेको खुला रक्तदान कार्यक्रमको विषय समेटेर विज्ञापनको नमुना तयार पार्नुहोस्। 6, बढ्दो गर्मीका कारण फैलन सक्ने रोगबाट सावधानी अप्नाउने विषय समेटेर सार्वजनिक हितका लागि जारी गरिने विज्ञापन तयार पार्नुहोस्। विज्ञापनका यी अभ्यासका लागि एकातिर विज्ञापनका केही सामग्रीहरू पनि राखिएको छ। यी चित्रहरू ध्यानपूर्वक हेरेर विज्ञापन तयार गर्नुहोला। तरी आज हामीले नेपालीमा विज्ञापन लेख्ने कलालाई अलिकति फरक स्वादमा प्रस्तुत गऱ्यौँ। यो सामग्री तयार पार्नको लागि विदेशी पुस्तकहरू, हिन्दी अङ्ग्रेजी पुस्तकहरूको पनि ढाँचाहरू लिएको छ। यसी तयारी गर्न लाग्नुभएका सम्पूर्ण भाइ बहिनी, कक्षा 11 र 12 भाइ बहिनीहरूको लागि यो सामग्री अत्यन्त उपयोगी हुने विश्वास लिएका छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।